रविलाई प्रधानमन्त्री बनाउने गरी कारागारबाट निकालिएको खुलासा मुख्य सचिवदेखि एआईजीको भूमिका शंकास्पद। जेन जी आन्दोलनको दोस्रो दिन 24 बधाईमा रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी नक्कु कारागारबाट निकालिएको रहस्य खुलेको छ। मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी, एआईजी दानबहादुर कार्की सहितको टोलीले लामिछानेलाई कारागारबाट निकालेको तथ्य खुलेको हो। गौरी बहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 पदौको जेन जी आन्दोलनको जाँचबुझ आयोगमा परेको उजुरीमा उनीहरूको नेक्स्टबारे लेखिएको छ। 19 असोजमा आयोगमा दर्ता भएको उजुरी अनुसार अर्याल, दुवारी र कार्कीले रासोपाका उपसभापति डीपी आर्यालसँग छलफल गरेर नै कारागारबाट निकालिएको उल्लेख छ। त्यस छलफलमा लामिछानेकी श्रीमती निकिता पौडेलदेखि महामन्त्री मनिष झासम्म रहेको पनि उल्लेख गरिएको छ। एआईजी कार्की, गृह सचिव दुवारी र लामिछाने पत्नी पौडेलका बीचमा पनि कुराकानी भएको उल्लेख गरिएको छ। अर्यालले ललितपुर प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र नक्कु कारागार प्रशासकहरूलाई समेत फोन गरेको दाबी छ। त्यसै कारण रासोपाको सम्पूर्ण हेडक्वार्टर रवि लामिछानेलाई निकाल्न नक्कु कारागार गएको र रासोपा नेता मनिष झा समेत मिलेर नक्कु कारागारमा आगजनी गरेको आरोप छ। पीडित प्रहरी समूहले लेखेको यो पत्रबाट थाहा हुन्छ यो देशको हाल, सुरक्षा निकायको ताल र राजनीतिक काल